श्रीमती भन्दा ठुलो साथी अरू कोही हुँदैन। यो कुरा किताबले होइन जिन्दगीले सिकाउँछ। जब समस्या आउँछ र नराम्रो समय सुरु हुन्छ, हिजो साथ दिने बाचा गर्नेहरू टाढा जान्छन्, फोन मौन हुन्छ र सन्देश हराउन थाल्छन्। संसार एक्कासी अपरिचित जस्तो लाग्छ, तर त्यही समयमा एउटी मान्छे चुपचाप तपाईँको छेउमा बलियो भएर उभिएकी हुन्छन्। तपाईँ ढल्दा उनी सम्हाल्ने हात भन्छन्, बिरामी हुँदा रातभर जाग्ने आँखा भन्छन्, निराश हुँदा आशाको उज्यालो भन्छन्, दुःख पर्दा मौन सहारा भनेर बस्छन्। उनको साथमा न स्वार्थ लुकेको हुन्छ, न कुनै देखावटी व्यवहार नै हुन्छ। त्यहाँ केवल साँचो माया र अपनत्व निस्वार्थ समर्पणको भाव मात्र हुन्छ। आमाले सन्तानको सधैँ भलो चाहनुहुन्छ, तर श्रीमतीले जीवनभर साथ निभाउँछन्। सुख दुःख सँगै बसेर अगाडि बढ्छन्। तपाईँले कहिले एक्लो हुन दिँदैनन्। पति पत्नी केवल नामको सम्बन्ध मात्र होइन, उनीहरू एकअर्काका असली मित्र पनि हुन्। सल्लाहकार, सहारा र जीवनसाथी, जुन साथ अन्तिमसम्म निभाइन्छ। दुनियाँ बदलिन सक्छ समयसँगै, तर साँचो जीवनसाथी कहिले बदलिन्न। कठिन मोडमा सबैभन्दा ठुलो सहारा जीवनसाथी नै हुन्छ भन्ने लाग्छ।